नमस्कार सम्पूर्णमा कथा तपाईको आवाज मेरोमा हजुरहरूलाई स्वागत छ। आजको पहिलो कथा मैले लेखी छु हीरा देवीजीको। उहाँ लेख्नुहुन्छ, नमस्कार श्रीता नानु, म हीरा देवी 48 वर्षको भए। कथा सुन्न मन पर्थ्यो, अचेल त यही कथाहरू साथी बनेका छन्। म दुई छोरा र छोरीको आमा, बुढा पनि रिटायर भइसक्नुभयो। छोराछोरी दुवै बाहिर छन्। बिहान चिया खाना खाएपछि दिउँसोभरि केही काम नै हुँदैन। धन्न हजुरहरूको कथाहरू छन् जसले थोरै भए पनि यो भौतिक दुनियाँदेखि टाढा लगेर हजुरहरूले भनेका कथाहरूका पात्रहरूमा डुब्ने गर्छु र हरेक दिन नयाँ नयाँ जीवन बाँचे झैँ महसुस गर्छु। यो मेरो कथाभन्दा पनि एउटा भावना हो। बच्चा बच्ची साना हुँदा उनीहरूको हेरचाहमा दिन गयो। अहिले उनीहरू आफ्नो खुट्टामा उभिने भएका छन्। सबै राम्रै छ, तर पनि निकै खल्लो छ। आफ्नो परिवारदेखि टाढा रहेर उनीहरू उता मेहनत गर्दैछन्, हामी पनि यता उनीहरूलाई सम्झिँदै दिन काट्दैछौँ। मन त लाग्छ नि आऊ यतै सँगै बसौँ, सबै दुःख सुख जे छ काटौँला भनेर, तर उनीहरू उतै खुसी छन्। नेपालमा आएर के गर्ने भन्छन्, भन्न त मन लाग्छ, सबैभन्दा ठुलो कुरा हामी हो भन्छौँ होइन र, हाम्रो लागि आउन, तर फेरि चुप लाग्छु। उनीहरूको खुसीमा खुसी हुनुबाहेक अरू केही पनि छैन। पल्ला घरकी मेरी छिमेकी साथीले भन्छिन्, दिदी हजुर त कस्तो भाग्यमानी, कस्तो असल छोराछोरी जन्माउनु भएछ, दुवै बाहिर टन्नै कमाउँछन्, हेर्नु न हाम्रोले त केही प्रगति गर्नै सकेन, दिक्क लाग्छ भने। यो सुनिरहँदा म उसलाई कसरी सम्झाउँ कि तिमी जस्तो भाग्यमानी त कुनै छ र, बिरामी हुँदा हस्पिटल छोरोले लग्छ, महिनाको 30-40 हजार आफ्नै देशमा कमाउँछ, हरेक चाडबाड सँगै छोरोसँग मनाउन पाउँछौ, कहिलेकाहीँ खाना पकाउन अल्छी लाग्दा आफैले पकाइदिन्छ कि बाहिरबाट खाना लिएर आउँछ, तिमीभन्दा भाग्यमानी त अरू कुनै छ र। पैसाले मात्र हुने भए छोराछोरीले महिना महिनामा पठाएका पैसा ब्याङ्कमा थुप्रिन बाहेक अरू कुनै उपलब्धि भएकै छैन। पैसा खाने होइन, माया र साथ पैसा होइन। कथा धेरै सुने ससाना बाबु नानीका मनका कथा, मनका पीडा सुन्दा मुसु मुसु हाँस्थे। अरे तिमीहरू यसलाई पीडा भन्छौ? हाम्रो बेलासम्म आइपुग्दा त हामीले जस्तो जीवन बिताउन परे झन् तिमीहरूले के भन्लाउ। जे होस् कथा मन पराउने, म कुनै दिन कथा पनि लेखेर पठाउँला। यो भाव हामी जस्तो 40 कटेकाहरूका लागि, जसलाई भरपूर सुख सुविधा हुँदाहुँदै पनि खुसी हुन सकेका छैनौ। यो सुन्ने सम्पूर्णलाई यो भन्छु कि सक्छौ आफ्नो बुवा आमाको लागि केही गर, सक्दैनौ रुखो बोली कहिले नबोल्नु, प्रेम देखाउनु, आफ्नोपन देखाउनु, बाहिर भए दिनमा एकपटक जसरी जताबाट समय मिलाएर पनि फोन गर्नु, नेपालमा सँगै आफूसँगै आमा बुवा भए उहाँहरूको सधैँ आधार गर्नु। आफ्नो बच्चा बच्चीको खुसी भन्दा ठुलो केही हुँदैन र आफ्नो बच्चा बच्चीको नमिठो वचनको चोट बाहेक ठुलो पीडा पनि अरू केही हुँदैन। धन्यवाद श्रीता, यसरी नै राम्रा राम्रा कथाहरू सुनाउँदै जानु, तिमीलाई आशीर्वाद छ। धन्यवाद हीरा देवीज्यू। साँच्चै यो भनिरहँदा मलाई मेरो आफ्नै मम्मीको याद आयो। सबै टाढा टाढा छौँ, समय परिस्थितिले यो मोडमा लिएर आएको छ, तर जति सक्छु उहाँहरूको लागि गरि नै रहेको छु। आशा छ हीरा देवीजीले भने जस्तै हामीले आफ्नो बुवा आमाको सधैँ सेवा सत्कार गरौँ र उहाँहरूलाई खुसी दिने काम गरौँ। कथा तपाईँको आवाज मेरोमा अर्को कथा रहेको छ काली म। एक कथा यस्तो कथा थियो जसमा भन्न खोजेको भावहरू प्रष्ट हुन्थ्यो, तर कथाको शैलीमा भन्न भने गाह्रो भएको थियो, त्यसैले मैले आफैले उहाँको भावलाई कथाको मार्फत प्रस्तुत गर्दैछु। भन्छन् रङमा रातो राम्रो, सेतो राम्रो अनि कालो राम्रो। सेतो लुगामा स्मार्ट देख्छ, कालोमा डिसेन्ट। आँखा कालो राम्रो, कपाल कालो राम्रो, लुगा काले राम्रो। यस्तो सबै चिजमा कालो राम्रो भए तापनि
मेरो छालालाई किन मान्छेहरू मन पराउँदैनन्। म सानो हुँदा मलाई कालो गोरोको भिन्नता तबसम्म थाहा भएन जब स्कुलको प्रोग्रामहरू हुँदा मेरो गोरी साथीलाई राजकुमारी जस्तै तयार गरिन्थ्यो अनि मलाई सामान्य पहिरन लगाइदिन्थ्यो। 8-9 पढ्दा केटाहरूले अनेक नामले बोलाउँथे। मलाई मनपर्ने एकजना केटा थियो जो मलाई फर्केर पनि हेर्दैनथ्यो किनकि ऊ मेरी गोरी साथीलाई जो मन पराउँथ्यो। 11-12 आउँदा जब चिटिक्क परेर हिँड्ने समय थियो, राम्री हुन मन लाग्थ्यो, तब पनि यही कालो छालाले कुरा बिगार्थ्यो। गोरीलाई लिपस्टिक पाउडर पनि कति सुहाएको, मैले लगाउँदा आफैलाई कन्फिडेन्ट पनि आउँदैनथ्यो। मैले यसो गर्दा फेरि कसले के भनेर जिस्काउने हुन् जस्तो पनि लाग्थ्यो। लुगा किन्न जाँदा आमाले धेरै उज्यालो रङको लुगा कहिले किनिदिनु भएन, तँलाई सुहाउन नभन्दै फिक्का रङको लुगाहरू छानिदिनु भयो। बिहे गर्ने बेला आयो, सबैलाई सबै कुरा मन पर्यो रे, तर थोरै काली रहेछ भनेर लमिबाले खबर सुनाउन आएको पनि 12 पटक भइसक्यो। किन यो समाजमा यसरी कालो गोरो भनेर छुट्याइएको? छाला गोरो कालो गौँ गोरो जे भए पनि मन त कालो छैन नि, त्यतिले पुग्दैन र? यस्तै कुराहरूमा जीवन बित्दै थियो जब मैले पहिलो पटक यसको असली परिभाषा बुझे, जसलाई बुझाइदिनुभयो मेरो श्रीमानले। मलाई अझै याद छ मलाई हेर्न आएको त्यो दिन। कतिौं पटक हो मैले त गन्नै पनि भुलिसकेकी थिएँ। यसै रिजेक्ट उसै रिजेक्ट भन्दै राम्ररी तयार पनि हुन मन थिएन। सामान्य सुतीको कुर्ता सुरुवाल लगाएकी थिएँ। उहाँ र उहाँको परिवार आउनुभयो। मैले चिया र केही कुकिजहरू सामु राखे। उहाँको फ्यामिली मसँग कुरा गर्न थाल्नुभयो। जे जे सोध्नुहुन्थ्यो म त्यही जवाफ दिन्थे। एकछिनमा केटाकेटी गफ गर भन्दै हामी छततिर गयौँ। सो रश्मि, सुनाऊ तिम्रो बारेमा। हजुर, मेरो बारेमा भन्नाले? हजुर, तिम्रो बारेमा। मैले सबै कुरा गरे। सबै सुनेपछि रश्मि, एउटा कुरा भन्छु मान्छु भनेर भन्नुभयो। हजुर, भन्नु न भने। एकचोटि मुख धोएर आउन है। म अलमलमा परे, किन र के भयो? जाउ न प्लिज, उहाँले भन्नुभयो। मैले पनि मुख धोएर आएँ। आफ्नो मन नभए पनि साथीले अनेक के गरेर मेकअप गरिदिएकी थिए, सबै उत्रियो। अब त झन् स्योर रिजेक्टेड भन्ने थियो मलाई। एकछिनमा मलाई देख्ने बित्तिकै उहाँले भन्नुभयो, द्याट्स लाइक अ गुड कल। यति सुनासाथ सानो स्वरमा भन्न पुगेछु, गुडगल भएर नहुने रहेछ, ब्युटिफुल हुनुपर्ने रहेछ। एकछिन गफ भएपछि हामी तल गयौँ र उहाँहरू कुरा गर्न थाल्नुभयो। म यो पटक पनि रिजेक्टेड हो भन्ने कुरामा विश्वस्त थिएँ। एकछिनमा उहाँहरू जानुभयो। मम्मीले तैँले के भनिस् र केटालाई भनेर सोध्नुभयो। के भन्नु नि, के भनिन, उल्टै उसले मुख धोएर आऊ भनेको थियो, त्यही गरेको हो। ल ल, जे भए पनि ठिक भयो। केटालाई त मन पर्यो रे, तँलाई कस्तो लाग्यो? म अचम्ममा परे। धेरै कुराहरू खेले मनमा। बेलुकातिर एसएमएस आयो, अननोन नम्बर थियो। एसएमएसमा लेखिएको थियो, मान्छे राम्रो उसको आनी बानीले निर्धारण गर्छ, त्यही पनि सादा शालीन हुनु जस्तो राम्रो अरू के पो हुन्छ र रश्मि? तिमीलाई आफ्नो रङमा कन्फिडेन्ट रहेनछ, तर थाहा छ मलाई त तिम्रो त्यही रङ नै झन् बढी मन पर्यो। असाच्ची नम्बर बहिनीसँग मागेको, तिमीसँग माग्न अप्ठ्यारो लाग्यो। म निकै खुसी थिएँ। गएर ऐना हेरे, हुन पनि मलाई नाना थरी अनुहारमा पोतिएको भन्दा सादा श्रृङ्गार नै राम्रो लाग्छ। ऐनामा आफूलाई राम्री पाउँदै थिए। सायद यस्तै हुने रहेछ, कोही साथ दिने भइदिए, कोही माया गर्ने भइदिए, आफूमा नभएको कन्फिडेन्ट पनि बढेर जाने रहेछ। आजको दिनसम्म मेरो श्रीमानको साथले नै मलाई निकै कन्फिडेन्ट महसुस गर्छु। मेरो रङलाई अभिशाप नभई वरदानको रूपमा लिँदैछु। सबै दिदी बहिनी दाजुभाइहरूलाई के भन्छु भने, सबै रङ्गको छुट्टा छुट्टै मान्यता हुन्छन्। आफू काली छु, मोटी छु, दुब्ली छु, वा यस्तो छु उस्तो छु भन्ने यस्तो शारीरिक बनावटमा नलागौँ। आफू जस्तो छु त्यस्तोमा सन्तुष्ट हुन सिकौँ। रूप सुन्दरता त समयसम्म विलीन हुँदै जान्छ,
केवल बाकी रहन्छ त आफ्नो व्यवहार र आफ्नो व्यक्तित्व। कसरी राम्री हुँ भन्नुभन्दा पनि आफ्नो व्यक्तित्व कसरी विकास गरौँ भन्नेमा ध्यान दिने हो भने जीवन कहिले खल्लो हुँदैन र कसैले कसैलाई पनि होच्याउने खिस्सी उडाउने जस्ता कामहरू बन्द गर्नुपर्छ, किनकि यही कुराहरूले कतिजनाको मेन्टल हेल्थ खराब भइरहेको छ। स्मरण रहोस्, सुन्दरता हेर्नेको नजरमा भर पर्ने कुरा हो। कथा तपाईँको आवाज मेरोमा अर्को कथा रहेको छ। उहाँले आफ्नो नाम गोप्य राखिदिनु भन्नुभएको छ। डियर श्रीता दिदी, कसरी सामना गरौँ, कसरी बुझाउँ र अब के हुने हो थाहा छैन। तपाईँले यो लेख पढ्नुहुन्छ या हुँदैन, तर विश्वास छ यो लेख हजुरको आइडीसम्म अवश्य पुग्नेछ र मलाई अलि शान्त फिल हुनेछ। मेरो नाम गोप्य राखिदिनुहोला अनि घर सुदूरपश्चिम बाजुरा हो। मेरो बल्झिएको मुटुको घाउमा मलम लगाउने हजुरको काम अनि धर्म हुनेछ। अनि आज मलाई आएको समस्या अरूलाई समेत आउला भन्न सकिन्न, किनकि आजकल म जस्ता टिनेजर केटाकेटीहरूलाई डिप्रेसन र सुसाइडसम्म पुर्याउने कारक तत्त्व भनेको सामाजिक सञ्जालको दुरुपयोग बन्न पुगेको छ। म 10 पास पछि टेक्निकल एजुकेसन पढ्न राजधानी आएँ र अहिले 3 वर्ष पुग्न लाग्यो। सुरु सुरुमा मलाई मोबाइल चलाउने अनुमति घरबाट दिनुभएको थिएन। जब लकडाउन भयो त्यसपछि अनलाइन क्लास लिनकै लागि घरको मान्छेलाई टिपी गर्दै स्मार्ट मोबाइल फोन किने। स्मार्ट मोबाइल फोन भएपछि म सामाजिक सञ्जालमा धेरै नै समय बिताउन थालेँ र त्यसैमा रमाउन थालेँ। उनीसँग कहिले फेसबुकमा साथी बने त्यो त थाहा छैन। उनी मेरै क्लासको फ्रेन्ड हुन्। उनीसँग मेरो फर्स्ट लभको हत्यापछि च्याटबाटै नजिक भएको थिएँ। फर्स्ट लभको हत्या भन्ने बित्तिकै सबैलाई कौतूहलता लाग्यो होला। मेरो फर्स्ट इयरको इक्जाम दिएपछि फर्स्ट लभको सुरुवात भएको थियो। उनीसँग पनि फेसबुक र म्यासेन्जरको च्याटबाटै भएको थियो। न त उसलाई देखेको थिएँ, न त कतै चिनेको थिएँ, तर हाम्रो माया नयाँपन पहिलोपटक नयाँ बिरुवाको फुल फुले जस्तै थियो। अन्त्यमा दुवैले एकअर्कालाई बुझ्न नसक्दा हाम्रो ब्रेकअप भएको थियो। त्यो रात त म सम्हालिनै नसकेर सुसाइड गर्न पुग्दा अन्तिम पटक मेरो क्लासको फ्रेन्ड, जुन मेरो अहिलेको साथी हो, उसैसँग सेयर गरे र त्यो दिन मलाई उक्त अवस्थाबाट बचाएकी थिइन्। त्यसपछि उनको र मेरो सम्बन्ध झन् नजिक हुँदै गयो। लकडाउनको बेला कलेजको क्लिनिकमा ऊ र म प्र्याक्टिकल गर्न जान्थ्यौँ। यही फेसबुकको च्याटमा बिहान बेलुका कुरा गर्दै हामी बेस्ट फ्रेन्ड बनिसकेका थियौँ। हामीले हाम्रो पास्ट, प्रेजेन्ट अनि फ्युचरको बारेमा कुराहरू पनि गरेका थियौँ। उनले मेरो सधैँ केयर गर्थिन् भने म पढाइको विषयमा पनि कुराहरू गर्थे। हाम्रो यस्तो रिलेसनसिपको बारेमा अरू साथीहरूले थाहा पाएर जिस्काउने पनि गर्थे। उनीसँग कुरा गर्दा उनी भन्थिन्, यु आर राइट पर्सन, र तिमीसँग मात्रै यति धेरै कुरा गर्छु भन्थिन्। यस्तो भनिरहँदा मलाई निकै नै खुसी लाग्थ्यो। तर कहिलेकाहीँ मसँग नबोल्दा, मेरो म्यासेजको रिप्लाई ढिलो दिँदा मलाई कस्तो कस्तो नराम्रो फिल हुन्थ्यो। मैले उसको निकनेम नै मेरो एकान्तको साथी राखेको थिएँ, जसको अर्थ उनले मलाई एक्लोपन, डिप्रेसनबाट बचाएकी थिए। त्यसको गुण म कहिले तिर्न सक्दिनँ। उसको केयर र मजा गर्ने बानीले मलाई दिन प्रतिदिन नजिक बनाउँदै लगेको थियो। क्लासमा भने बोल्न समेत डराउँथे। उनी बोल्दा मलाई कस्तो कस्तो अनकम्फर्टेबल फिल हुन्थ्यो। उसको र मेरो साथीले सोद्धा बेस्ट फ्रेन्ड भन्ने गर्थे। उनको यस्तो मायाले म यो गर्मीमा आइस पग्लेसरी पग्लिएको थिएँ। एक दिन च्याट गर्दै गर्दा उनले नै लाइक गर्छौ भनेर सोधिन् अनि मैले हजुर भने। त्यसपछि छोडिदियो लाइक गर्न, अब बेस्ट फ्रेन्ड मात्र भनेकी थिइन्। त्यसको साथसाथै उसले तिमीबाट यस्तो एक्सपेक्टेसन थिएन भनेकी थिइन्। त्यसपछि मैले केही गलत कदमहरू चाल्दै थिएँ, जस्तै उसको बोयफ्रेन्ड छ कि छैन भनेर उनको पोस्टहरूमा अनि टिकटकमा कतै कमेन्टहरू हेर्न थालेँ। आज एकजना मेरो साथीले वाट्सएप चलाउँदै गर्दा उसको स्टोरीमा नराम्रो इमोजी सेन्ड गरिदियो। त्यति बेला मलाई त्यो इमोजीको अर्थ थाहा थिएन। साथीले नि केही होइन यो इमोजी, आफूले सेन्ड गर्छु भन्यो। मैले पनि केही मजा गर्नेवाला होला भनेर केही भनिनँ। जब उसको रिप्लाई आयो त्यो देख्दा न त मसँग बोल्ने शब्द रह्यो न त क्षमता।
पछि त्यो इमोजीको मिनिङ गुगलमा गएर सर्च गरे। मैले चप्पलले गालामा बेसरी पिटे अनि म यो गल्तीको माफेदार बन्न सक्दिनँ जस्तो लागेको छ। हाम्रो यत्रो एकअर्का प्रतिको विश्वास माया आज एउटा इमोजीले गर्दा सकिएको छ। अब मलाई कलेज जाने र रिप्लाई दिने हिम्मत पनि छैन। अर्कोतर्फ मर्ने इक्जाम पनि छ। उसको र मेरो सम्बन्ध कहाँ गएर सर्छ थाहा छैन र ममा एउटा सास फेर्ने माध्यम भनेको हजुर नै हो। प्लिज रेस्क्यू मी। डियर भाइ, मैले यो कथा वाचन गरिदिनुको कारण पनि यही नै थियो कि हजुर जस्ता कति साना साना भाइ बहिनीहरू छन् जो यस्तै कुराहरूमा अल्झिरहेका छन्। अघि हिरादेवीजीले भन्नुभएको थियो नि, साना साना बाबु नानीको कथाहरूले म मुसु मुसु हाँस्छु किनकि उनीहरूले जीवनलाई भरपूर जिउन बाँकी नै छ। जीवनमा कस्ता कस्ता दुःख अडचनहरू आइपर्छन्, उनीहरूले यति सानै कुरामा हार मान्छन् भने पछि झन् के गर्लान्। सायद त्यहाँबाट पनि हजुरले केही सिक्नुहुनेछ भन्ने आशा गरेकी छु। हो, म मान्छु अहिले हजुरलाई त्यही समस्या नै ठुलो जस्तो लागेको छ होला, तर यसमा आत्तिनुपर्ने के नै छ र। हजुरको मिल्ने साथी अझ बेस्ट फ्रेन्ड भन्नुभएको थियो, हो उसलाई सबै कुरा खुलेर भन्नु, आफ्नो गल्ती मान्नु, आफूलाई त्यसको मिनिङ नै नथापाएको र इन्टेन्सनली त्यस्तो नगरेको कुरा बताउनु। यसरी आफै भित्रभित्र कुराहरू गुम्साइराख्दा झन् कुरा लम्बिन सक्छ। आशा छ हजुरले आँट गरेर यसलाई समाधान गर्नुहुनेछ र आफ्नो पढाइमा र आफ्नो करियरमा ध्यान दिनुहुनेछ। कथा तपाईँको आवाज मेरोमा आजलाई दिने। हजुरहरू पनि आफ्नो कथा हामी माझ सुनाउन चाहनुहुन्छ भने storysrita@gmail.com पठाउन सक्नुहुनेछ। अब कथा तपाईँको आवाज मेरोको अर्को श्रृङ्खलामा भेट हुनेछ। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोला र सधैँहरूलाई सेवा अनि प्रेम गर्नुहोला। धन्यवाद।